हेलो एभ्रीवान, आज मैले क्लास टुवेल्भ नेपालीको हामीलाई बोलाउँछन् हिमचुली पार्ट छको यो इम्पोर्टेन्ट क्वेसनहरू डिस्कस गर्न गइरहेका छौँ। सुरुमा त केही अगाडिको पार्टसँग रिलेटेड ब्याकग्राउन्डहरू हेरौँ। यसमा लेखकको परिचय हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ, त्यसै गरी कविताको मूलभाव पनि यहाँ पढ्न सक्नुहुन्छ, र मैले हिमाल र हिमाली क्षेत्रको विशेषता पनि लेखिदिएको छु, यो नि हजुरहरूले पढ्न सक्नुहुन्छ। शब्द भण्डारको एक्सर्साइजहरू सरल हेर्नु होला, त्यसपछि हामीले यस लेसनबाट आउन सक्ने इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा एक्सप्लेन गर्नेछु म। यो स्क्रिनमा देख्न सक्नुहुन्छ, यो 8 नम्बरमा सोधिएको छ नि, दिएको कवितांश पढी सोधेका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। यो दुईवटा प्रश्न चाहिँ परीक्षाका दृष्टिले इम्पोर्टेन्ट छ, यो दुई दुई मार्क्स गरेर 4 मार्क्समा सोधिन्छ। हजुरहरूले 2 मार्क्समा चाहिँ 5 लाइन 6 लाइन जति लेख्न सक्नुहुनेछ। यो स्क्रिनमा दिएको एन्सर पढ्नु होला। यो 9 नम्बरमा सोधिएको प्रश्न चाहिँ परीक्षाका दृष्टिले एकदमै इम्पोर्टेन्ट मानिन्छ, यो 8 नम्बरमा सोधिन्छ। यो हामीलाई बोलाउँछन् हिमचुली कवितामा कस्तो परिवेशको चित्रण गरिएको छ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट, लेखेर राख्नु होला। यो परीक्षामा बोर्ड इक्जाममा चाहिँ एक न पटक त आउँछ नै, यस 2079 को बोर्ड इक्जाममा पनि आउन सक्छ। र यसमा चाहिँ हजुरहरूलाई थाहा नै छ, यसमा पहिलो अनुच्छेदमा हजुरहरूले यो लेखकको परिचय अनि त्यसपछि यो पाठको बारेमा अनि त्यसपछि यस प्रश्नसँग सम्बन्धित रहेर हरका सन्दर्भ जोड्नुपर्छ, अनि त्यसपछि दोस्रो अनुच्छेदबाट त्यसलाई व्याख्या गर्न पर्यो, अनि अन्तिम अनुच्छेदमा चाहिँ अतः भनेर यस वाक्यलाई चाहिँ यो एन्सरलाई चाहिँ टुङ्ग्याउन पर्यो। मैले एन्सरहरू एकदमै सजिलो, एकदमै यो ठिक्कै स्टुडेन्टहरूलाई चाहिने तरिकाले परीक्षामा के भएर लेखिदिएको छु। हजुरहरूलाई धेरै गाह्रो नहोस्, एकदमै सजिलो एन्सर नहोस्, एकदमै ठिक्क एन्सरहरू लेखिदिएको छु। आशा छ यसले हजुरहरूलाई हेल्प पुग्नेछ, हजुरहरूले पढ्नु होला यो मजासँग, आफ्नो कपीको नोटमा पनि लेख्न सक्नुहुन्छ। यस लङ क्वेसनमा सोधिहाल्यो भने हजुरहरूले 2 पान्ना अथवा त्योभन्दा बढी लेख्न सक्नुहुन्छ भने त्यसभन्दा बढी पनि लेख्न सक्नुहुन्छ। त्यसै गरी यसै पाठबाट अर्को 8 नम्बरमा सोध्न सक्ने क्वेसन नि यहीँ दिएको रहेछ। हामीलाई बोलाउँछन् हिमचुली कविताले दिएको सन्देश के हो, समीक्षात्मक उत्तर दिनुहोस् भनिएको छ। यो पनि परीक्षाका दृष्टिले अत्यन्तै महत्त्वपूर्ण छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। फर्मेट अब कसरी लेख्ने, फर्मेट त मैले हजुरहरूलाई सिकाइसकेँ, एकचोटि फेरि पुनः यो पढ्नु होला।